ओ यहाँ पहिरो गएको रहेछ नि त दुई लेन नतान्ने यार लो मा यस्तो बेला नि पहिरो जाने यस्तो बेला नि पहिरो जान्छ यतापट्टि पानी रहेछ है खोला जस्तो यो पन्जाले त धानेन यार यो पन्जाले त धानेन 30 मा तान्न छ यार यत्रो 2 गियरमा 2 हो कि 3 हो यो त 1 हो यार